आज म प्रेमको विषयमा केही भन्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दुई चतुर मान्छे प्रेममा पर्न सक्दैनन्। साँचो प्रेमलाई एउटा मूर्ख चाहिन्छ। अचम्म छ नि है? प्रेम गणित होइन जहाँ बुद्धिले समीकरण मिलाएर उत्तर निकाल्न सकियोस्। प्रेम त एक अन्धो आगो हो जसले दिमागको सबै गणना जलाएर राख बनाइदिन्छ। जब दुई चतुर व्यक्ति प्रेममा पर्न खोज्छन्, उनीहरू तौलिन्छन्, तुलना गर्छन्, नाफा नोक्सान गणना गर्छन्। उनीहरू प्रेमलाई बुझेको जस्तो गर्छन्, तर वास्तवमा प्रेम बुझेर होइन। हराएर मात्र गरिन्छ। साँचो प्रेममा एउटा मूर्ख चाहिन्छ, किनभने प्रेम आत्मसमर्पण हो, गणनाहीन विश्वास हो, भरोसा हो। मूर्ख भन्नाले बुद्धिहीन नसम्झनुहोस् है। मूर्ख भन्नाले बुद्धिहीन होइन, तर प्रेमको शर्त गणना नगर्ने, प्रश्न नगर्ने, केवल आफूलाई माया दिन सक्ने व्यक्तिको बारेमा महसुस गर्ने। त्यो मूर्ख प्रेमी हुन्छ जो आफूलाई सिद्ध्याएर पनि प्रेयसीको खुसी हेर्न चाहन्छ। त्यसैले जब प्रेममा तर्क आउँछ, जब चतुराईले मार्गदर्शन गर्छ, तब प्रेम सम्झौतामा परिणत हुन्छ। तर जब कसैले आफूलाई मूर्ख बनाउने आँट गर्छ, हृदयलाई बुद्धिमत्ता भन्दा अगाडि राख्छ, तब मात्र साँचो प्रेम जन्मिन्छ। प्रेमले कहिलेकाहीँ मूर्खता माग्छ, किनभने केवल मूर्खताले मात्र प्रेमलाई नाफा नोक्सान भन्दा माथि उठाउन सक्छ र जिन्दगीमा खुसियाली भर्न। थ्याङ्क यू सो मच। हजुरहरूलाई राम्रो लाग्यो भनेदेखि प्लिज लाइक, कमेन्ट, सेयर, फलो गर्नुहोस् है त। हजुरहरूको सपोर्टले नै मलाई हौसला प्रदान गर्नेछ। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।